नमस्कार, इमेज विशेषमा स्वागत छ। म सृजना थापा। दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले आज संसद विघटन गरी वैशाखमा मध्यावधि निर्वाचनको घोषणा समेत गर्नुभएको छ। यो सँगै नेपालको राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ र प्रधानमन्त्री ओलीले चाल्नु भएको यो कदम संवैधानिक दृष्टिकोणबाट कतिको जायज छ त? यस विषयमा हामीसँग थप कुराकानी गर्नको लागि यतिखेर वरिष्ठ अधिवक्ता एवं संविधानविद श्रीहरि अर्याल हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। अधिवक्ताज्यू, स्वागत छ यहाँलाई इमेज विशेषमा। धन्यवाद, नमस्कार। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति भण्डारीले आज संसद विघटन गर्नुभएको छ। संवैधानिक दृष्टिकोणबाट यसलाई कसरी हेर्नु भएको छ? यो संविधानसित साँच्चै बाजिने कुरा छ। संविधान बमोजिम छैन। संविधानमाथि घोर बलात्कार नै भन्छु म भएको छ। किनभने यो संविधानले मध्यावधि निर्वाचन गर्ने व्यवस्था गरेकै छैन। त्यसको पछाडि एउटा कारण छ। 47 सालको संविधानमा गिरिजा प्रसाद कोइरालाले हठात संविधान आफ्नो पार्टीको सांसदहरूलाई व्यवस्थापन गर्न नसकेका कारणबाट उहाँले हठात प्रतिनिधि सभा विघटन गर्नलाई राजा समक्ष सिफारिस गर्नुभएको थियो। त्यस बेलामा राजाले 2 दिन 3 दिनसम्म परामर्श गरेका थिए। परामर्शपछि मात्रै अनि संसद विघटन गर्ने निर्णय राजाले गरेका थिए। मगनी प्रसादी भने जस्तो प्रधानमन्त्रीले राष्ट्रपतिका संसद विघटन गर्नको निमित्त आवेदन दिनुभयो। राष्ट्रपतिले तुरुन्तै गर्नुभयो, बिना सोच समझ र बिना परामर्श गरिदिनु भयो। यसबाट के देखिन्छ भने कि राष्ट्रपति र प्रधानमन्त्रीको बीचको जुन किसिमको भएको जस्तो एउटै बुटका व्यक्ति भएको जस्तो त्यो आभास दिएको छ। अब संविधानलाई हामीले हेर्ने हो भने यो संविधानमा अघि भने संविधानमा मध्यावधि चुनाव गर्ने व्यवस्था छँदै छैन। त्यो बेला मात्रै चाहिँ बीचमा यो प्रतिनिधि सभा विघटन हुन सक्थ्यो, जुन बेलामा संसदमा भएका दलहरूले कुनै हालतमा पनि कसैलाई पनि प्रधानमन्त्री चुन्न सक्ने अवस्था हुँदैन थियो। अब अहिले त संसद नै छैन, संसद बोलाएकै छैन। संसदमा चाहिँ कसको कति पक्ष छन्, के छन्, कसले बहुमत प्राप्त गर्न सक्छ, कसले गर्न सक्दैन भन्ने यावत कुराहरू केही छँदै छैन। त्यो हुँदै नभएको अवस्थामा 5 वर्षसम्म केही गरी पनि चलाउनु पर्ने संसदलाई प्रधानमन्त्रीले कुन ताकतले, कसको ताकतले भन्छु अहिले म त, कसको ताकतको भरमा उहाँले यो संसद विघटन गर्नलाई सिफारिस गर्नुभयो र के हेरेर राष्ट्रपतिले चाहिँ त्यसमा चाहिँ आफ्नो चाहिँ मन्जुरी दिनुभयो? यो कुरो चाहिँ बडो रहस्यमय छ। किन रहस्यमय छ भने हेर्नुहोस्, हाम्रो देशमा विदेशीहरूको चलखेल असाध्य हुन्छ। एकपटक 2टा पार्टीलाई मिलाउनलाई एक थरीले चाहिँ एउटा शक्तिले सुपर ग्लु लगाइदियो, असहायक रूपमा त्यो पार्टी मिल्यो। अब अहिले असहायक रूपमा कसले चाहिँ के छ भनेदेखि यो सरकारलाई यो केपी शर्मा ओलीको सरकारलाई चाहिँ के आड दिया छ। त्यसले गर्दाखेरि यो सारा चिज भइरहेको छ। यो चाहिँ आन्तरिक कुरा मात्रै होइन, यसको बाह्य शक्तिहरूको पनि यसमा हात छ भन्ने कुरा विगत 1.5-2 महिना अगाडिदेखिका गतिविधिहरूले बताइरहेछ। त्यसकारणले हाम्रो देशमा जुन किसिमको चाहिँ स्थायित्व स्थिरता हुन्छ भनेर जनताले भोट दिएका थिए नेपाल कम्युनिस्ट पार्टीलाई, त्यो कुरा चाहिँ जनताका अगाडि यो सारा चिज झरामझुरुम भएर गयो। र अब त कस्तो स्थिति म देख्दैछु भने जुन प्रधानमन्त्रीले वैशाखमा चुनाव गर्ने भनेर भन्नुभएको छ, मलाई त आशंका लागेको छ कि त्यो चुनाव हुन्छ कि हुँदैन। अब त्यो चुनाव हुन सक्ने स्थिति छ कि छैन, एउटा कुरा तथ्यता छँदैछ। अर्को कुरा, यो घोर असंवैधानिक छ र यसमा मलाई लाग्छ आज भोलि नै अब चाहिँ सर्वोच्च अदालतमा यसकोमा चाहिँ रिट पर्छ। यो रिट पर्दाखेरिको अवस्थामा हाम्रो त स्वतन्त्र न्यायपालिका छ। स्वतन्त्र न्यायपालिका भएको कारणबाट त्यो स्वतन्त्र न्यायपालिकाको आँखाबाट हेर्दाखेरि पनि यो जुन सिफारिस छ त्यो सिफारिस चाहिँ अत्यन्त गैर संवैधानिक भन्ने कुरा प्रष्ट रूपमा देखिन्छ। र मलाई लाग्छ स्वतन्त्र न्यायपालिका भएको हैसियतले सर्वोच्च अदालतले यसलाई बदर गरिदिन्छ र संसद पुनर्स्थापना हुन्छ। हजुर, अब तपाईले भने जस्तै यो विषय त अदालतमा पुग्ने नै देखिन्छ। पछिल्लो घटनाक्रमलाई विश्लेषण गर्ने हो भने
यदि यो अवस्थामा अब अदालतमा पुगिसके पछाडिको अवस्था चाहिँ के होला? जस्तो अब भनौँ न चुनाव हुने भन्दा पनि कानुनी लडाइँ लड्नु पर्दाखेरि निकै लामो रूपमा चाहिँ यो लडाइँ लड्नुपर्ने हो कि के भन्न सकिन्छ अब यसलाई? अब कुरा के छ भने तपाईँको चाहिँ अलिकति लामै हुन्छ, तर त्यो कुरा अहिलेको प्रधान न्यायाधीशको हातमा छ। हेर्नुहोस्, धेरै हदसम्म अहिलेको प्रधान न्यायाधीशको हातमा छ। यो देशको चाहिँ विषम परिस्थितिलाई दृष्टिगत गरेर उहाँले त्यो मुद्दालाई कति प्राथमिक मुद्दा पहिला पर्न पर्यो। नेपालको लोकतन्त्र जोगाउनु छ भने त्यो जोगाउनुको सम्मको प्रयास गरेर मुद्दालाई छिटो छरितो त्यसको टुङ्गो पुर्याउने काम चाहिँ प्रधान न्यायाधीशको चाहिँ छ। यदि मुद्दा लम्बिँदै गयो भने यहाँ धेरै किसिमका खेलहरू हुन सक्छन्। त्यो खेलको चाहिँ भोलि कतै प्रधान न्यायाधीश नै शिकार भए भने पनि तपाईँको चाहिँ फेरि बडा डरलाग्दो स्थिति हुन्छ। त्यसकारण मलाई के लाग्छ भनेदेखि यो मुद्दा पर्छ नपर्ने कुनै सम्भावना छैन। किनभने एउटा तपाईँको सोझो सदनमा एउटा साक्षर मान्छेले हेर्यो भने पनि संसद विघटन गर्ने प्रधानमन्त्रीलाई अधिकार छैन भन्ने चाहिँ संविधान पढ्दा देखिन्छ भने त्यो अदालतले सर्वोच्च अदालत जस्तो निकायले त्यसले नदेख्ने भन्ने कुरा त हुँदैन। त्यसकारणले यसलाई चाहिँ के छ भने अब मुद्दा कुन रूपमा पर्छ के गरी पर्छ त्यो चाहिँ भोलि या पर्सिसम्म त्यो प्रश्न होला। त्यसकारणले यो टिक्ने प्रधानमन्त्रीले गरेको काम यो टिक्ने कुरा होइन। यस्तो कुरालाई पनि संविधानको संरक्षक भएको नाताले राष्ट्रपतिले जुन किसिमबाट प्रधानमन्त्रीले जे भन्यो त्यही काम गर्न थाल्नुभयो। यो यस कारणले गर्दा अबको दिनमा संसद पुनर्स्थापना अब हुने राष्ट्रपतिको चाहिँ जुन महिमा गरिमा जे भन्छौँ अथवा उहाँको चाहिँ पद उहाँको आसन पनि डगमगाउन सक्छ। यो यति खतरनाक कुरा छ। हजुर, अब जस्तो पछिल्लो समय हेर्ने हो भने प्रधानमन्त्री ओलीले खुरुखुरु अध्यादेश ल्याउने र राष्ट्रपतिले अनुमोदन गर्दै पठाउँदै गर्ने एक किसिमको एउटा अभ्यास भएको छ। त्यो क्रम जारी रहँदै आज पनि प्रधानमन्त्रीले संसद विघटनको प्रस्ताव लानुभयो र राष्ट्रपतिले अनुमोदन गरिदिनु भयो। अब यसको भागीदार चाहिँ को हुन्छ? प्रधानमन्त्री मात्रै अथवा राष्ट्रपति पनि यसको भागीदार हुनुहुन्छ त? यसको भागीदार त सबभन्दा महत्त्वपूर्ण मान्छे भएको देशको कार्यकारी प्रमुख जो हुन्छ उहाँ नै सबभन्दा बढी भागीदार हो। काम लगाइदिने राष्ट्रपतिले कम जिम्मेवार हुनुहुन्छ। त्यसले गर्दा मैले के भन्न खोजेको छु भने हाम्रो देशको लोकतान्त्रिक छ जसले भन्छौँ जसको संरक्षणमा संविधान सुरक्षित छ भनेर जनताले ठानेका होला। सबैको चाहिँ दिल दिमागमा राष्ट्रपतिले चाहिँ गर्नुभएको काम अत्यन्त असंवैधानिक छ भन्ने कुरा अहिलेसम्म आएका सारा मान्छेले सारा चाहिँ मिडियाले नागरिक समाजले सारा सामाजिक सञ्जाल हेर्दा सारा मानिसहरूले पनि यसको विरोध गरिरहेको छ। त्यसैले के भन्यो भने कसको बल र कसले दिएको सामर्थ्यको आधारमा प्रधानमन्त्रीले यत्रो जटिल र चाहिँ संवेदनशील कुरामा हात हाल्नु हो। उहाँको आफ्नो कुर्सी बचाउनुको निमित्त उहाँको पार्टीको चाहिँ झगडा उहाँले मिलाउन नसकेको कारणबाट अथवा भन्नुहोस् उहाँले सोचे अनुसारको पार्टीले सहयोग नगरेको कारण भन्ने कारणबाट यस्ता कामहरू गर्नलाई संविधानले साथ दिँदैन। प्रधानमन्त्रीलाई जुन कुरालाई आफ्नो संविधानले साथ दिँदैन त्यो साथ नदिने काम प्रधानमन्त्रीले गर्नु भएको छ भने म त केसम्म भन्छु भने उहाँले यो चाहिँ संविधान च्याप्ने काम यो सिफारिस गरेको कामबाट उहाँले प्रारम्भ गर्नुभयो। उहाँले संविधानै च्याप्नका लागि यो काम गर्नुभयो। हजुर, अधिवक्ताज्यू अघि तपाईँले भन्नुभयो जस्तै अहिले यतिखेर सबैको मनमा एउटै प्रश्न छ कि संविधानमै नभएको व्यवस्थामा चाहिँ प्रधानमन्त्रीले कसरी चाहिँ यो संसद विघटनको प्रस्ताव ल्याउने आँट गर्नुभयो भन्ने अहिले सबैजनाको मनमा नै एउटा प्रश्न उब्जिएको छ। संविधानले नै संसद विघटनको अधिकार प्रधानमन्त्रीलाई दिएको छैन भने प्रधानमन्त्रीले कुन आधारलाई टेकेर चाहिँ यो निर्णय गर्नुभयो तपाईँलाई के लाग्छ? उहाँको मनोगत आधार हो यो। उहाँलाई आफ्नै पार्टीसित डर लागेर अब मलाई चाहिँ भनेदेखि सबैले कुरामा चाहिँ घचेरिदिइसके अब मेरो जाने काम थाहा छैन भने उहाँ हताश मनस्थितिका कारणबाट उहाँले यो चाहिँ सिफारिस गर्नुभएको छ। अब राष्ट्रपतिको कार्यालयबाट जारी भएको विज्ञप्ति पढ्दा के देखिन्छ भने यहाँको संविधानको धारा टेकिया छ जुन धारामा यी सब कुराहरू छैनन् मैले भनिहालेँ। अनि त्यहाँबाट उहाँले अन्तर्राष्ट्रिय अभ्यासका कुराहरू पनि गर्नुभएको छ। जुन कुरो हाम्रो संविधानमा प्रष्ट रूपमा लेखिएको छ त्यो लेखिएको
कुरालाई अन्तर्राष्ट्रिय अभ्यासले साथ दिन सक्दैन। कहिले पनि बेलायतमा कस्तो किसिमको हुन्छ, संसदीय व्यवस्थाको जननी त बेलायत हो, बेलायतमा जस्तो छ त्यस्तै हामीले गर्नुपर्छ भनेर यदि भन्ने हो भने त संविधान पनि त्यस्तै बनाउनु पर्थ्यो नि त। बेलायतमा संविधान नभएर पनि त्यहाँको अभ्यासबाट एउटा किसिमका स्थितिहरू लोकतन्त्र चलिरहेको छ। अन्य भारतमा पनि त्यही किसिमको कुराहरू छ भने हाम्रो यहाँको संविधानमा चाहिँ नि त्यो कोही पुरानो अनुभव, मैले भनिहालेँ गिरिजा प्रसाद कोइरालाले संविधान विघटन गरेको त्यो कुराबाट फेरि त्यस्तो अवस्था नआओस् र संसद 5 वर्षसम्म कुनै पनि हातमा चलोस् र अत्यन्त अपवादमा मात्रै लेखी अनुसार अत्यन्त अपवादको अवस्था मात्रै त्यसपछि चाहिँ मध्यावधि चुनाव हुने होस् भन्ने किसिमबाट संविधान लेख्ने, त्यो संविधान लेख्नका लागि सबभन्दा अग्रणी भूमिका निर्वाह गर्ने मध्येमा के केपी शर्मा ओली हुनुहुन्न र? आफै त्यसकाले मैले भने उहाँले आफूले कुन उद्देश्य र कुन कारणबाट उहाँले त्यस्तो किसिमको 5 वर्षसम्म संविधानमा यो संसद विघटन गर्न नपाउने जुन चाहिँ संविधान छ त्यसमा हस्ताक्षर गर्नुभएको थियो, त्यही आफूले हस्ताक्षर गरेको संविधानलाई चाहिँ के छ भने उहाँले कुल्चिनी गरेर च्याट्ने गरेर उहाँले किन चाहिँ के छ भनेदेखि अहिले अन्तर्राष्ट्रिय प्र्याक्टिसको चाहिँ आधारलाई आधार बनाएर किन चाहिँ उहाँले सिफारिस गर्नुभयो, यो अहम प्रश्न हो। भनेपछि यो नेकपाभित्र पछिल्लो जुन विवाद देखिएको छ यो विवादलाई चाहिँ मिलाउन नसकेको परिणाम हो यो जुन भडास चाहिँ यता संसद विघटन गरेर प्रधानमन्त्री ओलीले यो विवादलाई छताछुल्न पार्नु भएको हो भन्न सकिन्छ। त्यसो भए यसरी हेर्नुस्, त्यो नेपाल कम्युनिस्ट पार्टी भित्र के झगडा पर्यो, कस्तो झगडा पर्यो, कसले कुन गुटमा लाग्यो, कसलाई खसाल्न लाग्यो, कसले कसैलाई पछि लाग्यो, त्यो सर्वसाधारण नेपाली जनताको विषय पनि होइन र संविधानले त्यस्ता किसिमका समस्याहरूलाई चिन्ता पनि चिन्दैन। उनको पार्टीको झगडाको कुरो लाई सम्बोधन गर्ने कुरा संविधानमा लेखिएको पनि छैन। संविधानमा त यही लेखिया छ कि 5 वर्षको लागि प्रतिनिधि सभाको चुनाव हुन्छ, त्यहाँबाट यो अवस्थामा यो प्रधानमन्त्री हुन्छ, त्यो हुन सकेन र संसदले सरकार दिनै सकेन, असम्भव भयो। मैले भने याद गर्नुहोस्, संसदले सरकार दिनै सकेन भनेदेखि त्यो अवस्था मात्रै चुनाव फेरि संसदको चुनाव हुने हो, होइन भने चुनाव हुने अवस्था नै छैन। त्यसकारणले म के भन्छु भने उहाँको पार्टीको झगडा भनेको मैले दुईटा कुरा भने, सर्वसाधारण नेपाली जनतालाई त्यसको सरकार सम्बन्ध छैन एक, दोस्रो कुरा चाहिँ के हो भने त्यस्तो किसिमको झगडालाई सम्बोधन गर्ने संविधानमा कुनै धारा पनि छैन। त्यसकारण उहाँले आफ्नो पार्टीको झगडाको कारणबाट उहाँले चाहिँ के छ भने यसरी संविधानका चाहिँ संविधानले ध्वस्त गरेर उहाँले सिफारिस गर्नुहुन्थ्यो। त्यो भनेको नेपाली जनतालाई उहाँले गम्भीर रूपमा धोका दिनुभएको हो र यो देशमा 5 वर्षसम्म सरकार चल्छ, सरकारले स्थायित्व पाउँछ भन्ने जो नेपाली जनताको चाहिँ अवधारणा थियो र नेपाली जनताको विश्वास थियो त्यसलाई उहाँले चाहिँ के छ भने तिलाञ्जली दिनुभयो। हजुर, अब यो घटनाबाट चाहिँ जनतामा कस्तो खालको सन्देश जाला र अब त्यसको दूरगामी प्रभाव चाहिँ कस्तो होला के देख्नु भएको छ? हेर्नुहोस्, यसबाट के कुरा देखिन्छ तपाईँको भन्नुहुन्छ भने जुन सरकार आए पनि यस्तै रहेछ, नेपाली जनताको लागि कसैले केही गर्दो रहेछ भनेर नेपाली जनतामा अत्यन्त नराम्रो वितृष्णा चाहिँ के छ नेताहरूमाथि जो भइरहेछ त्यसलाई चाहिँ अझ बढी त्यो उत्कर्षमा पुग्छ। त्यो उत्कर्ष हुनु भनेको केवल मुलुकमा करिब अराजकताको स्थिति चाहिँ सिर्जना हुने कुरा हो। किनभने जसलाई यो देशको व्यवस्था राज्य व्यवस्था सञ्चालन गर्ने जिम्मेवारी दिएको छ ती कसैले पनि जनताको मुख हेरेर चाहिँ के शासन व्यवस्था चलाएनन् र आफ्नो हुने गरेर आफूलाई फाइदा पुग्ने गरेर मात्रै यिनले काम गरे र जनतालाई जनार्दन भनेर पनि त्यो पनि जनतालाई चुनाव गरेर जनता जनार्दन भनेर भन्ने यी नेताहरूले त्यस्तो काम गर्दाखेरिका अवस्थामा जनताले यी नेतालाई कसरी हेर्छन्? हेर्नुहोस्, अब समस्या यहाँ छ। अब यी नेतालाई लिएर पनि कसलाई हेर्ने भने त्यस्तै नेता त इम्पोर्ट गर्न सकिँदैन। त्यसको अर्थ अब एउटा यहाँ चाहिँ ठुलो उथल पुथल हुने सम्भावना असाध्यै मैले देखिरहेको छु। यो उथल पुथलले चाहिँ के छ भने भोलिको दिनमा लोकतन्त्र कता पुग्छ अथवा देशलाई नै के कति घाटा पर्छ, देशको अस्तित्वमा कति सङ्कट आउँछ, त्यसलाई कसले जोगाउने हो, यो अहम प्रश्न चाहिँ अहिले नेपाली जनता सामु आएको छ। हजुर,
अब पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्दै जाँदाखेरि चाहिँ कतै गणतन्त्र र वर्तमान शासन प्रणाली नै धरापमा पर्ने होइन त भन्ने एक किसिमको प्रश्न पनि खडा भएको छ। के भन्नुहुन्छ यसमा? यस्तो सुन्नुहोस्, किनभने गणतन्त्र जोगाउनको लागि जसलाई जिम्मा दिएको थियो उहाँले गैर जिम्मेवार भइसकेपछिको अवस्थामा गणतन्त्रको भविष्य त तपाईँको त्यसै धरापमा पर्ने अवस्था पुगिसकेको छ। गणतन्त्रको सबभन्दा बिम्बको रूपमा रहेको राष्ट्रपति होइन, राष्ट्रपतिले कि गणतान्त्रिक मुलुकको राष्ट्रपतिले जस्तो काम गर्नुभएको छ कि उहाँ चाहिँ के छ भने शाही कालको कुनै राजाले जस्तो काम गर्नुभएको छ, त्यो त जनताले राम्रोसित नजिकबाट हेरिराखेका छन्। त्यस कारणले यो देशमा जो राष्ट्रपति हुनुहुन्छ त्यो राष्ट्रपति एक दुईजना शीर्षस्थ नेताको राष्ट्रपति हुनुभएको छ र उहाँले चाहिँ आम नेपालीको राष्ट्रपति हुने उहाँमा क्षमता पनि थिएन, योग्यता पनि थिएन। त्यस्तो अवस्थामा त्यस्तो व्यक्तिलाई ल्याएर राष्ट्रपति बनाइया छ। ती राष्ट्रपतिले अहिले नेपाली जनतालाई म राष्ट्रपति हुँ यो देशको भनेर भन्नु पनि अब अस्तिलो पर्ने स्थिति, अलिकति मर्यादामा बस्ने मान्छेका लागि त उहाँलाई नै अस्तिलो पर्ने अवस्था आइसकेको छ। हजुर, अब प्रधानमन्त्रीले यो कदम चालिसकेको अवस्थामा संसद विघटन पनि भइसकेको छ। यो बेलामा चाहिँ सभामुखको मुख्य भूमिका चाहिँ के रहन्छ, कस्तो हुन सक्छ? सभामुखले यसको विरुद्धमा के कस्ता खालका कदमहरू चाल्न सक्ने त्यस्तो केही संवैधानिक प्रावधानहरू छन् कि छैनन्? अब कुरा के हो भने राष्ट्रपतिकाबाट त्यो विज्ञप्ति जारी भइसकेपछि अब सभामुख रहनु भएन। जबसम्म फेरि यो मुद्दा मामिला परेर यो चाहिँ संस्था यो प्रतिनिधि सभाको पुनर्स्थापना हुँदैन, उहाँलाई अब चाहिँ नि सभामुख भन्न पनि मिल्दैन। अब त्यो सभामुख भन्न नमिल्ने मानिसले अब गर्ने कुरा भनेको त उहाँ त अब नेपाल कम्युनिस्ट पार्टीको एउटा नेता हुनुभयो, अब सभामुख रहनु भएन। अब अवस्था चाहिँ यस्तो छ। त्यस कारणले अब जतिसुकै कुरा गरे पनि राष्ट्रपतिले आदेश जारी गरिसकेपछिको अवस्थामा अब सभामुखले गर्ने संवैधानिक काम केही हुन्छ जस्तो मलाई लाग्दैन। किनभने जो व्यक्ति पदमै छैन, त्यो पदमै नभएको व्यक्तिले गर्ने काम के हुन्छ? अब हुन त तपाईँले अघि नै भनिसक्नु भयो कि मध्यावधि चुनाव हुने कुनै पनि आधारै छैन, यो चुनाव हुनै सक्दैन भनेर तपाईँले भनिसक्नु भएको छ। तर पनि वैशाखमा निर्धारित समयमै भनौँ न चुनाव भयो भने अथवा चुनाव हुने आधारहरू के देख्नुहुन्छ र नहुने आधारहरू के देख्नुहुन्छ? होइन, मैले त हुने आधार त केही पनि देख्दिनँ। नहुने आधार चाहिँ मैले अघि नै भनिसकेँ कि चाहिँ यो मुद्दा सर्वोच्च अदालतमा जान्छ। सर्वोच्च अदालत नै हो भने सर्वोच्च अदालतले यो संसदलाई पुनर्स्थापना गर्नुपर्छ। तर त्यहाँभित्रका अनेकन खेलहरू भएर तपाईँको चाहिँ यो संवैधानिक बाटो, कानुनी बाटो पनि भाँडियो भनेदेखि त्यस अवस्थामा झन् वैशाखमा चुनाव हुँदैन। किनभने अनेकन किसिमका टुसाहरू पलाउँछन् त्यस अवस्थासम्म। अब त्यस कारणले गर्दा म वैशाख महिनामा चुनाव हुने सम्भावना म देख्दिनँ। मैले नदेख्नु एउटा कुरा हो। तर मैले एउटा मुख्य कुरा चाहिँ हामीले के प्रोसेसलाई भाँडेर संविधानको धाराहरूलाई अपव्याख्या गरेर तपाईँको चाहिँ जब कसैले हिँड्छ, देशको प्रमुखले हिँड्छ, घर मुली नै तपाईँको चाहिँ के चाहिँ व्यथिति चाहिँ उसैले व्यथिति गर्छ भने त्यस अवस्थामा तपाईँको चाहिँ के छ भनेदेखि संसद पुनर्स्थापना हुनुपर्ने बाहेक अर्को उपाय कहीँ छैन। एउटा कुरा म तपाईँलाई सम्झाउन चाहन्छु। हेर्नुहोस्, यो 52 सालको जुन घटना थियो, त्यो 52 सालको घटनामा यो गिरिजा प्रसाद कोइरालाले संसद विघटन गर्दाखेरि रिट लेख्ने मान्छे मैले सर्वोच्च अदालतमा गएर हेर्नुभयो भने मेरै सही पाउनुहुन्छ। त्यसमा यो कति पीडादायक हुन्छ संसद विघटन गर्ने भन्ने कुरा तपाईँले कुरा गरी साध्यै छैन। कति पीडादायक हो यो कुरा है। सारा नेपाली जनता प्रत्येकलाई चाहिँ यसले असर पारेको छ। यो समाचारले किन असर पारेको छ भन्दाखेरि उहाँको अहङ्कारले गर्दा, उहाँको सर्वसत्तावादी सोचले गर्दा म छु र मभन्दा बाहेक कोही छैन, ब्रह्म म हुँ र म बाहेक अर्को कोही पनि छैन, दोस्रो व्यक्ति कोही पनि छैन भन्ने सोचबाट पनि कहीँ लोकतन्त्र चल्छ। यस्तो व्यक्तिबाट पनि कहीँ लोकतन्त्र चल्छ कि लोकतन्त्रको आचरण उहाँमा छ। संविधानको नाम लेखेको छ लोकतान्त्रिक गणतन्त्रलाई चलाउने होइन, उहाँले भाँड्ने काम गर्नुभएको छ। त्यस कारणले अबको स्थितिमा मलाई लाग्छ धेरै ठुलो उथलपुथलका कुराहरू हुन्छन्। यहाँ यो कुरा चाहिँ हेर्दै जानुपर्छ। हजुर, यदि चुनाव भइहालेमा है, किनकि अघि तपाईँले भनिसक्नुभयो चुनाव कुनै पनि हालतमा हुँदैन भनेर भनिसक्नु भएको छ। तैपनि यदि चुनाव भइहालेमा नाफा र घाटा चाहिँ कसलाई हुन्छ? हजुर,
नाफा घाटा त यसो हो। सबभन्दा ठुलो कुरा चुनाव भयो भनेदेखि यो संविधानले चुनाव भयो भने पनि यो संविधानले चाहिँ तपाईँको भर्खामा पर्छ। किन भन्नुहुन्छ नि, गैर संवैधानिक किसिमबाट गरिएको चुनावको घोषणाबाट तपाईँको राम्रो फल पाउँछ भने त भन्न सक्दैन। किनभने अब त्यो संविधानको धाराहरू राष्ट्रपतिको आदेशबाट अहिले संशोधन भएको छ भन्छु म। के राष्ट्रपतिलाई संविधान संशोधन हुने गरेर कुनै आदेश जारी गर्ने अधिकार यो संविधानले दिएको छ? यदि त्यो छ भने त राजा ज्ञानेन्द्रले जुन किसिमबाट बाधा अड्को फुकाउने नाममा 47 सालको संविधानलाई ध्वस्त पारेका थिए नि, त्यसलाई पनि हामीले यसैको हाराहारीमा छ भनेर हेर्नुपर्ने अवस्था आएको छ। किनभने त्यो बेलामा नि बाधा अड्को फुकाउने भन्ने एउटा हेडिङ त थियो। त्यो यहाँ त अहिले मध्यावधि चुनाव गर्ने, प्रधानमन्त्रीले बिचमा चुनाव गर्ने भए त त्यो कुनै हेडिङ, त्यसको कुनै शीर्षक पनि छैन यो संविधानमा। त्यहाँ त बाधा अड्को फुकाउने भन्ने एउटा शीर्षक अन्तर्गत राजाले त्यसको दुरुपयोग गरेर त्यो बेलाको 47 सालको संविधान बमोजिम सरकार विघटन गरेका थिए। 2 वर्षपछि चुनाव गर्छु भनेका थिए। अब यसमा त त्यस्तो किसिमको हेडिङ पनि कतै छैन र कतै केही प्रयोजन नभएको कुरालाई मैले समात्छु भनेर त्यसलाई समातेर अन्तर्राष्ट्रिय रूपको प्र्याक्टिस छ भनेर त्यो प्र्याक्टिसलाई चाहिँ हुँदै हामीलाई लाग्नु नै नहुने प्र्याक्टिसबाट चाहिँ गरिसकेपछि चुनाव जबरजस्ती भयो भने पनि चुनाव भनेको ज्ञानेन्द्र शाहले पहिला गरेको चुनाव, स्थानीय निकायको चुनावहरू गरेका थिए नि, त्यस्तै चुनाव हुन्छ। त्यसले राजनीतिक मान्यता पाउँदैन। प्राविधिक रूपमा उहाँले चुनाव गराउन सक्नुभयो भने पनि। हजुर, अब प्रधानमन्त्री ओलीले संविधानमा नै व्यवस्था नभएको, संविधानले नै व्यवस्था नभएको जुन यो संसद विघटनको अधिकार छ त्यसको नै दुरुपयोग गर्दै उहाँले आज यो संसद विघटनको प्रस्ताव ल्याएर संसद विघटन पनि भइसकेको अवस्था छ। अब यसले भविष्यमा कस्तो खालको सन्देश जाला? एक किसिमको गलत अभ्यासको त सुरुवात भएको छ नै, यसले चाहिँ अब पछिल्लो अवस्था के हुन सक्छ? राजनीतिक अवस्थाले कुन मोड लिन सक्छ? के देख्नु भएको छ तपाईँले? तपाईँलाई चाहिँ के छ एकछिनका लागि भन्ने प्रश्नै छैन। प्रश्न छ, सोझो छ र त्यो चाहिँ यो संविधानमाथि ठुलो उठाघात भएको छ प्रधानमन्त्रीबाट। यसमा चाहिँ तपाईँको विमति जनाउने मान्छे कोही उहाँकै प्रधानमन्त्रीकै निजी मान्छे कोही होलान् भने उहाँ के दोष दिलाउने, उहाँका आफ्ना पार्टीका नेताहरूलाई दोष दिलाउने होलान्। उनीहरूले गर्दा, प्रचण्डले गर्दा, माधव नेपालले गर्दा यो अवस्थाको भन्लान्। तर त्यो भनेको संविधानले बुझ्ने कुरा त्यो होइन। त्यो जब त्यो कुरा उहाँले बुझ्ने कुरा होइन भने उहाँ यो संविधान सिद्धाउने जस्तै भन्नुहोस् न, अहिले भर्खर त यसको चरमोत्कर्ष भन्दाखेरि संवैधानिक परिषदको अध्यादेशबाट हो। खोजी गर्ने प्रधानमन्त्रीले जनतासित पार्टीका चाहिँ आफ्नै पार्टीका नेताहरूसँग जोडी खोज्नु हुँदैन कि। उहाँले वैशाख महिनामा ल्याएको जुन किसिमको अध्यादेश थियो त्यो अध्यादेश त्यो बेलामा चाहिँ रिजेक्ट भइसकेपछि त्यसलाई चाहिँ उहाँले फिर्ता लिइसकेपछि फेरि अहिले त्यस्तै किसिमको अध्यादेश ल्याउने कि उहाँले आफ्ना नेताहरूसित पनि बसेर एउटा सहमति खोजेर सहमतिको आधारमा उहाँले आफ्ना नेताहरूसँग मात्रै बसेर नै पुग्दै थियो। त्यसलाई त्यो संवैधानिक परिषद व्यवस्थामा त्यसको तय गरेका लागि त्यो सरकार राख्ने प्रतिपक्ष दलको नेता, सभामुख आदि इत्यादि सबैसित सरकार गरेर पो त यो यस्तो अप्ठ्यारो पर्यो संवैधानिक परिषदलाई काम गर्न। त्यसका यसो गरौँ भनेपछि अनि त्यसपछि आवश्यकता रहेछ भने अध्यादेश जारी गर्ने हो। अध्यादेश पनि कुन बेलामा गर्नुहुन्छ भने संसद डाक्ने, संसदको तपाईँको बैठक आह्वान गर्नुपर्ने मुखमा आएर उहाँले चाहिँ नि त्यो अध्यादेश जारी गर्नुभयो। भोलिमा अध्यादेश फिर्ता गर्छु भन्नुभयो नेताहरूसित, उहाँकै नेताहरूलाई। तर व्यवहारमा उहाँले चाहिँ के भनेदेखि त्यो पनि गर्ने भएन। अर्को कुरा, त्यो अध्यादेश उहाँले मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिमा जानुपर्नेमा मन्त्रीहरूले नै त्यो अध्यादेश गएको थाहा छैन भन्छन्। अनि त्यसलाई फिर्ता गर्ने प्रक्रियामै जानु भएन। त यस्तो किसिमको अवस्था भनेको के हो भने उहाँले एकपछि अर्को संविधानका धाराहरूलाई उहाँले चाहिँ के छ भनेदेखि छेदविच्छेद गरेर छिमल्दै जानुभयो। त्यो छिमल्दै गएको कारणबाट तपाईँको यो समस्या अहिले आएको हो। त्यस कारणले उहाँबाट अब करेक्सन हुन सक्ने कुनै अवस्था पनि छैन। उहाँलाई त अब त संसद पुनर्स्थापना भएपछि उहाँलाई चाहिँ के छ भने प्रधानमन्त्रीबाट बिदा दिने अवस्था बन्ला।
त्यति भयो भनेदेखि यो संविधानले अलिकति ट्र्याकमा आउला होइन। यही कुरा सदर भयो भने यो देशमा अराजकता फैलिन्छ र फेरि राजनीतिक तपाईँका चाहिँ सङ्घर्षहरू फेरि सुरु हुन सक्छन्। हुन्छ, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई पनि यस्तो महत्त्वपूर्ण समयमा केही कुरा विचार राख्ने मौका दिनुभएकोमा यहाँलाई धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता एवं संविधानविद श्रीहरि अर्याल। प्रधानमन्त्रीको प्रस्तावमा राष्ट्रपति भण्डारीले आज संसद विघटन गर्नुभएको छ। यस विषयमा हामीसँग थप कुराकानी गर्दै हुनुहुन्थ्यो। इमेज विशेष अहिलेलाई यति नै। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्ते।